हेलो गाइज, गुड मर्निङ सबैजनालाई, होइन गुड मर्निङ होइन गुड इभिनिङ। अहिले चाहिँ ठ्याक्कै 3-4 बजेको छ। यो बहुत राम्रो ठाउँ छ, होइन यो ठ्याक्कै यो तलहरू देखिरहेको छ, यो काठमाडौँ हो। माथितिर एउटा सायद के हो, यो होटेल जस्तो छ एउटा, होइन हेटौँडाबाट काठमाडौँ जाँदै थियो अनि त्यही क्रममा बाटोमा ओर्लेर हामी चाहिँ यो मनोरम दृश्य हेर्न गइरहेको छौँ। वहाँ पर धरहरा पनि देखिरहेछ, धरहरा पनि देखिरहेको छ। अब अरू त मैले के देखिरहेको छु, मैले के खै त नि, अब सबै काठमाडौँ हो है, सब काठमाडौँ हो। यामजी कस्तो दामी देखेको कि। हुन्छ हुन्छ, जाउँ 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 जाउँ। ओके गाइज, लाइक कमेन्ट गर्नु होला है।